Buffalo soldier. In the heart of America. Buffalo soldiers are there. In the heart of America. अब उनीहरू चाहिँ बफेलो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न अब भैँसी जस्तो चाहिँ आर्मी भनेर भनिएको छ यो तन धुनी हो जोगी भाषा भन्छ खरानी विभूति दुनियाँ लाएर त ऊ मेरो मसान घाटा मात्रै म बस्दाखेरि गर्छु त्यो मेरो आफ्नो छ आफ्नो यो त्रिपूर्ण धस्छु होइन भस्म लेपन गर्छु अब हजुरको एकदम राम्रो लाग्यो बाबाजी आई लाइक इट होइन तपाईँ जस्तो मान्छे नेपालमा हजार जन्मिनुपर्छ भन्ने कुरा उनले गरे आयौँ रमाइलो गऱ्यौँ मलाई पनि त्यो दिन मेरो त कोही थिएन भने त एकदम फ्यामिली चाहिँ रहेछ मेरो धेरै भन्ने जस्तो सोची मलाई माया गर्ने मान्छे त रहेछ भन्ने जस्तो अनुभव भयो त्यस कारणले ऊ त्यो भाइलाई पनि म धन्यवाद दिन्छु नामै बिर्सेँ फेरि मैले बाबाजीलाई सुस्वागत जय होस् अब तपाईँहरूलाई स्वागतम छैन मैले बाबाजीको नाम सुनेसम्म मैले त अगोरी बाबा भनेर सुने होइन धेरै थरी उपनाम छन् रे हजुरको हाम्रो दर्शकको लागि सबैभन्दा पहिला हजुरलाई कुन कुन नामले चिन्न सकिन्छ त्यो बताइदिउँ न मेरो चाहिँ अवधुत अगोर बाबा कालो लुगा लाएर काली बाबा भन्छन् त्यही हो अब मान्छेको होइन मेरो कालो लुगा लाएर काली बाबा भन्छ कि कालो बाबा त्यहाँ बस्नुहुन्छ भन्छ अब मेरो रेस्पेक्ट नेम चाहिँ अब अवधुत मृत्युञ्जय अवधुत अगोर बाबा एउटै हो कि त्यो तर सम्प्रदाय अब यो के हो भनेर त्यसले चिनाउँछ क्या जस्तो मृत्युञ्जय भनेको मन्त्र नाम भयो होइन अवधुत भनेको बालब्रह्मचारी भयो अगोर भनेको मेरो सम्प्रदाय भयो अब तपाईँको बाबा टाइटल्स हो सबैले प्रेम मागेर बाबाजी भन्ने हो हजुर दिन प्रतिदिन पछिल्लो दिनमा कति धेरै भाइरल भइरहनु भएको छ होइन तपाईँलाई याद भएसम्म तपाईँको इन्टरभ्यू त अनगिन्तै आएका छन् कतिवटा मिडियालाई दिनुभयो याद छ मलाई त केही याद छैन म न वाइफाई छ न के छ मसँग अब मैले कहाँ जानु कसलाई हेर्नु यो मन्दिरमा बस्ने आउँछन् लिएर जान्छन् आउँछन् लिएर जान्छन् आउँछन् लिएर जान्छन् अब बाबा तपाईँ त भाइरल भएछ भन्छ भाइरल त अब म आफै छु भने मैले हेर्नै परेन नि मैले यस्तो गरिरहेको छु भनेर त मलाई थाहा भइहाल्छ नि तर मिडिया चाहिँ गनेको छैन अनगन्ती आएको आयो हजुर हजुर बाबाजी भाइरल भए सँगसँगै केही सहयोगहरू पनि आइरहेको भन्ने खबर बाहिरको छ के कस्तो भइरहेछ त्यो अब यो चाहिँ अलिकति हावा हो होइन मान्छेले जतिसुकै भने पनि होइन कसैले 100 रुपियाँ दाम दिएर त्यो हुनेवाला पनि केही छैन होइन मलाई अब मेरै त यहाँ अब चिया खाएको या ऊ मेरो साथी छ बिहान कोही खान्छ उसले 50 रुपियाँ उसलाई दिनुपर्छ अब सहयोग गरेको भनेको ऊ फुक्ने सुक्ने आउने मान्छेले 100-200 दिने भने त्यो आफ्नै ठाउँमा छ अब अरू अब भनौँ न अब यस्तै सञ्चारकर्मीहरू पनि आउँछन् यिनीहरू पनि खोइ के दियो भन्नु के नदियो भन्नु यस्तै छ अब आफूले के गर्नुपर्ने छ के हुनु छ भने अब खोइ त्यस्तो सहयोग चाहिँ मलाई ठुलो चाहिँ आएको छैन है मैले पछिल्लो समयमा एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँलाई हेटौँडादेखि चाहिँ भेट्न आउनुभएको थियो त्यो हेटौँडादेखि भेट्न आएको भक्तले चाहिँ मलाई एक जोर कपडा भनौँ मतलब दुईवटा धोती हुने अब यहाँ चाहिँ तपाईँको माथि लाउने होइन जुवारीकोट सिलाउने अब उहाँले चाहिँ मलाई 2000 रुपियाँ दाम होइन अब उहाँ कुनै कोही पनि होइन तर मलाई उहाँदेखि प्रेम गरेर आउनुभयो अब हजुरको एकदम राम्रो लाग्यो बाबाजी आई लाइक इट होइन तपाईँ जस्तो मान्छे नेपालमा हजार जन्मिनुपर्छ भन्ने कुरा उनले गरे म कहाँ एक रात पनि बसेर गयो खुब रमाइलो भयो हामी गफ गऱ्यौँ अब बिहान टाढाको मान्छे फेरि पानी त्यस्तै पर्या छ होइन जाने मेरो भक्तलाई मैले पठाउनु भएन मैले यसो सोचेँ है तेरो यस्तो पानीमा यो हेटौँडा गयो भने भोलि बिरामी होला के होला बाबु यहीँ बस भनेर मोटरसाइकल ल्याएर यहीँ राखेर रातभरि हामी खानासाना पकायौँ खायौँ रमाइलो गऱ्यौँ मलाई पनि त्यो दिन मेरो त कोही थिएन भने त एकजना फ्यामिली चाहिँ रहेछ मेरो धेरै भन्ने जस्तो सोची मलाई माया गर्ने मान्छे त रहेछ भन्ने जस्तो अनुभव भयो त्यस कारणले ऊ त्यो भाइलाई पनि म धन्यवाद दिन्छु नामै बिर्सेँ फेरि मैले अचम्मै भयो भने ओके जस्तो होइन बाबाजी भनेपछि हामीले देख्न सक्छौँ अलिकति खरानी खसेको अलिकति मान्छेको एउटा मानसिकता भनौँ न नेपाली कल्चरमा चाहिँ कस्तो छ भने गाजा अलिकति तानेर बस्ने खरानी घस्ने अलिकति भनौँ न नर्मल मान्छेभन्दा अलिक फरक टाइपको चाहिँ मान्छेमा एउटा मानसिकता छ तर तपाईँलाई चाहिँ नि इन्टरभ्यू आइसकेपछि धेरै कमेन्टहरू आएको छ होइन तपाईँ जस्तो नर्मल व्यक्तिहरू जस्तै मानसिकता भएको अलिकति फरक पाउनुभयो भन्ने कुरा आएको छ यो विषयमा के भन्नुहुन्छ अब तन धुनी हो जोगी भाषा भन्छ खरानी विभूति दुनियाँ लाएर त ऊ मेरो मसान घाटा मात्रै म बस्दाखेरि गर्छु
त्यो मेरो आफ्नो छ, आफ्नो यहाँ त्रिपूर्ण धस्छु होइन, भस्म लेपन गर्छु, मेरो ध्यान कर्ममा गर्छु। अब 24 घन्टा लाएर बस्यो यो गरेर त्यो सिद्ध हुँदैन। अब म जोगी नै हो भनेर किन, म यसै जोगी उसै जोगी हो होइन, मलाई त्यो मतलबै भएन। म लाए पनि जोगी नलाए पनि जोगी, खोइ म यहाँ अब कहिलेकाहीँ सुरुवाल अब तपाईँको राम्रो यसो ड्रेसअप गरेर भनौँ न भक्तजनहरूले मलाई यस्तो दिन्छन् होइन, अब यो कपाल चाहिँ चट्ट बाँधेर हिँड्छु, नर्थ फेस ज्याकेट लगाइदिन्छु कहिलेकाहीँ, तर मलाई यो बाबाजी यस्तो उस्तो भन्दैन, जोगी जोगी नै देख्छ, अब के भन्नु। हजुर, कहिले पनि जीवनमा लागेन तपाईँलाई, कुनै न कुनै बेला त अनुभव भयो होला नि, नर्मल पाराले हिँड्छु, नर्मल तरिकाले हिँड्न मन लागेको छ, त्यस्तो भन्ने सोच कहिले आएन तपाईँलाई? मसँग त्यो पावर छ नि, उसले मलाई भन्यो भने त्यसको त्यही त हो नि, फेरि बाबाजी हो म, मेरो उसले प्रश्नको उत्तर दिन मैले जाने छु नि त फेरि उसलाई। हजुर, जस्तो कुराकानी गरिरहने क्रममा सुन्नमा आएको कुरा, बाबाजीले मिठो केही गीत पनि गाउनुहुन्छ अरे, दर्शकको लागि यो गीत नै गाइदिउँ न, किनभने जति पनि कमेन्टहरू आउँछन् तपाईँलाई होइन, नेगेटिभको तुलनामा पोजिटिभ धेरै आइरहेछ क्या प्रायः जसो, र मनोरञ्जन हुन्छ। हजुर, कुन गीत गाउनुहुन्छ? पक्नुहोस् है, म तपाईँलाई एउटा सिङ सुनाउँछु। पहिला त धेरै आउँथ्यो मलाई, लोकगीत गाउनुहुन्छ, लोकगीतहरू पहिला पहिला गाउने पक्नु छ, अलिक बिर्सिन्छ नि त, धेरै वर्ष भइसक्यो यस्ताहरू अब सुनिँदैन। लाउरे जाउँला नि धन्काईमा ल्याउँला नि लगाइदिउँला तिलौरी भन्ने एउटा गीत थियो पहिला, यो पनि लोक दोहोरी लोकै हो, अब दोहोरी छुट्टै हुन्छ, लोक दोहोरी छुट्टै हुन्छ, अब यो यस्तै खोइ अब पहिला पहिला आउँथ्यो, अहिले त मलाई अलि त्यति आउँदैन, बिर्सि पनि सकेँ। अब कुनै कुनै छोटो कार्यहरूमा जस्तो अब अलिअलि भनौँ यस्तो बब डायलेनहरूको भयो होइन, यस्तोहरू भयो, अब खोइ बब मालीको भयो होइन, जस्तै अब एक एकहरू बिर्सिसकेँ मैले के कुन एउटा कुनै जाओस् न कुनै तपाईँलाई एउटा बब मालीको भोगोल्समा म दिन्छु। Buffalo soldier, Buffalo soldier, in the heart of America, fighting in the Iowa, fighting in the Iowa, oh, meet up. If you know your history. अरे वाह, साह्रै राम्रो साह्रै राम्रो गाउनुभयो होइन, ताली बजाइदिउँ उहाँको लागि, यति मिठो गीत गाउनुभयो, खुसी लाग्यो। कस्तो तपाईँ फ्यान हुनुहुन्छ बब मार्लीको? यस, बब मार्लीको अब म किन पहिला गेट अप स्ट्यान्ड अप फर योर राइट भन्ने यस्तो गीतहरू, त्यो चाहिँ कस्तो भने जब अमेरिकाले नेग्रो जुन जाति यो काली जातिलाई होइन उनीहरूले क्याप्चर गरेर विभिन्न थरीको चाहिँ गर्नेको कारणले, अब यो नेग्रो कसरी फ्रिडम गर्ने भन्नुको कारणले गर्दाखेरि अमेरिकालाई स्याटर हानेको कारणले, त्यही भएर बफेलो सोल्जर्स अरे क्या, इन द हार्ट अफ अमेरिका अरे। अब उनीहरू चाहिँ बफेलो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न अब भैँसी जस्तो चाहिँ आर्मी भनेर भनिएको छ यो हो, त्यस कारण फ्रिडम पाउनको लागि उनीहरूले त्यो गरेको हो कि, खास सिङ्गिङ गाउनु पनि एउटा राजनीतिक गीत हो यो। जस्तो बब मार्ले सँगसँगै इङ्ग्लिस अरू सिङ्गरहरूमा चाहिँ को मनपर्छ तपाईँलाई अलि याद भएसम्म? मलाई त सिङ्गर त अल अफ मनपर्छ, तर कस्तो छ भने म्युजिक अनुसार दे मेरो माइन्डमा निकै अलिकति ह्याडेक आउनु थाल्यो भने हेभी मेटल सुन्ने होइन, हेभी मेटल सुन्ने, अलिकति बोरै अब साँप धेरै झ्याउझ्याउ हुन थाल्यो भनेदेखि सेन्टी रकहरू सुन्छु। अब त्यसपछि तपाईँको कुनै बेला अलिकति भनौँ न अब यस्तै गाँजा अलि धेरै तान्ने बेलामा चाहिँ मैले थ्रास मेटल भन्छ जुन एलास कुपरको हुन्छ, अब अहिले डेथ मेटल पनि भन्ने छ जो स्वरै बुझ्दैन, म्युजिक मात्रै झ्याङ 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 गरेको हुन्छ, अब त्यस्तै अब रक एन्ड रोल्स भनौँ, ब्लुजहरू पनि, अब तपाईँको पप सङ्ग्सहरू भनौँ, अब रकहरू भनौँ होइन, अब विभिन्न म्युजिकहरू चाहिँ म सुनि नै रहन्छु, तर अहिले त मैले धेरै भइसक्यो म्युजिकै नसुनेको, किनभने म बिहान उठेँ जब गर्नैतिर लाग्नु पऱ्यो, नुहाउने धुवाइतिर लाग्यो, जल चढाउनु पऱ्यो, यता गर्नु पऱ्यो, फेरि आफूलाई चिया खानेतिर लाग्नु पऱ्यो होइन, अब फेरि जब गर्नु पऱ्यो, यताउति गर्नुपर्दाखेरि यो सिङ्गिङहरू चाहिँ आउट हुँदै जाँदैछ क्या, अब भोकल्स पनि डाउनटेड हुँदै गइसक्यो मेरो,
अब मैले यसो सोचिरहेको छु, अब खोइ अब ट्रेनिङ गरेर हुन्छ कि न पछि, अब भन्ने चाहिँ मैले सोचिरहेको छु। अब बुढा कालमै के ट्रेनिङ गर्नु।